Hello everyone. Today we are going to do uh, analytical answer question from central bank and monetary policy. This is part 3 video of the central bank and monetary policy. So let's do the question number 1 of analytical answer question. So question goes like this. Banking system has total deposit of rupees 500 billion. The present required reserve ratio is 5%. Central bank announced the new monetary policy on July 16 and increases this reserve ratio by 2% to extract the liquidity of overall banking system भनेको छ हैन। यसमा के भनेको छ भने सेन्ट्रल ब्याङ्किङ सिस्टममा चाहिँ टोटल डिपोजिट 500 बिलियन छ र रिक्वायर्ड रिजर्भ भनेको 5% छ र सेन्ट्रल ब्याङ्कले चाहिँ मोनेटरी पोलिसी अर्को नयाँ मोनेटरी पोलिसी ल्याएर 2%ले चाहिँ बढाएछ। पहिलाको आरइक्यूमा पहिला 5% थियो र अब चाहिँ 7% हुन गएछ भन्नाले अब क्याल्कुलेट द रिक्वायर्ड रिजर्भ बिफोर इन्क्रिजिङ दि रिजर्भ रेसियो भनेको छ। यो बढाउनु भन्दा अगाडिको चाहिँ रिजर्भ रेसियो चाहिँ कति हो भनेको छ र यसमा यो गरौँ। टोटल डिपोजिट 500 बिलियन छ र आरइक्यू यो बढाउनु भन्दा अगाडि चाहिँ 5% थियो र रिक्वायर्ड रिजर्भ भनेको आरइक्यू 5% अफ टोटल डिपोजिट भनेको 500 बिलियन, यो गर्दाखेरि 25 बिलियन आउँछ। र क्वेसन नम्बर बीमा के सोधेको छ भने क्याल्कुलेट द रिक्वायर्ड रिजर्भ आफ्टर हैन क्याल्कुलेट द रिक्वायर्ड रिजर्भ आफ्टर टाइटनिङ दि रिजर्भ रेसियो। यो चेन्ज भइसकेको आरइक्यू चेन्ज भइसकेपछि चाहिँ कति हुन्छ रिक्वायर्ड रिजर्भ अमाउन्टमा भनेर सोधेको छ र यो भनेको 7% अफ टोटल डिपोजिट हुन्छ। त्यसैले रिक्वायर्ड रिजर्भ आफ्टर टाइटनिङ भनेको पहिला 5% थियो, अब 7%, 2% एड भएको छ र 7% अफ टोटल डिपोजिट गरेर 35 बिलियन आउँछ। र सी नम्बरमा चाहिँ के सोधेको छ भने क्याल्कुलेट द सर्ट अफ रिजर्भ आफ्टर अनाउन्सिङ दि न्यू मोनेटरी पोलिसी। कति रिजर्भको चाहिँ कमी भयो अरे त हैन। नयाँ मोनेटरी पोलिसी 7% अनाउन्स गरिसकेपछि चाहिँ कति रिजर्भ चाहिँ कमी भयो भनेको छ। अब यसमा सर्ट अफ रिजर्भ इक्वल टु रिक्वायर्ड रिजर्भ, हामीलाई चाहिने रिजर्भ भनेको 35 मिलियन 35 मिलियन छ र हामीसित भएको रिजर्भ भनेको 25 बिलियन छ र 35 र 25 बिलियन गर्दाखेरि 10 बिलियन छ। त्यही भएर 10 बिलियन चाहिँ अझ हामीलाई पुगेको छैन, 10 बिलियन रिक्वायर्ड हुन्छ हैन। अब त्यही हो 10 बिलियन चाहिँ पुगेको छैन भनेर यसलाई सी नम्बरको क्वेसन नै सक्यो हैन। अब डी नम्बरमा के सोधेको छ भने क्याल्कुलेट द मनी मल्टिप्लायर्स आफ्टर अनाउन्सिङ द न्यू मोनेटरी पोलिसी। अब 2%ले बढिसकेपछि चाहिँ अबको मनी मल्टिप्लायर भनेको कति हुन्छ भनेर सोधेको छ। अब आरइक्यू त्यसपछि 2 जोडिसकेपछि 7% हुन्छ र 1/आरइक्यू गरेर हाम्रो त्यसको एन्सर निकाल्न सक्छौँ। र यसको डी नम्बरमा चाहिँ 1/आरइक्यू गरेर 1/0.07 गरिसकेपछि 14.28 टाइम्स हुन्छ। मनी मल्टिप्लायर कति आउँछ 14.28 टाइम्स आउँछ। अब ई नम्बरमा के सोधेको छ भने क्याल्कुलेट द अमाउन्ट अफ द पोसिबल कन्ट्र्याक्सन इन मनी सप्लाई इन द ब्याङ्किङ सिस्टम। अब सेन्ट्रल ब्याङ्कले 2% आरइक्यू बढाइसकेपछि चाहिँ कतिले चाहिँ
अब यो पैसाको कमी हुन जान्छ त भनेर यसमा सोधिएको छ र आरइक्यू बढाइसकेपछि कति पैसा कमी हुन्छ त मार्केटमा हो त्यही सोधेको र पोसिबल कन्ट्र्याक्सन अफ मनी सप्लाई इक्वल टु सर्ट अफ रिजर्भ हामीलाई कति रिजर्भ पुगेको छैन 10 बिलियन हामीलाई अझ चाहिने छ होइन 10 बिलियन इन्टु मनी मल्टिप्लायर्स हामीले डीमा निकालिसकेको छौँ 14.28 र यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि 142.8 बिलियन आउँछ र यसको एन्सर पनि देयरफोर the possible contraction in money supply in the banking system is 142.90 billion भनेर यसलाई इन गर्ने ल थ्याङ्क यू।